योभन्दा अघिल्लो क्लासमा हामीले बीबीएस 4th इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्ट सब्जेक्टको च्याप्टर 3 फाइनेन्सियल स्टेटमेन्ट एन्ड पर्फर्मेन्स इभ्यालुएसन अफ कमर्सियल ब्याङ्क भन्ने च्याप्टर अन्तर्गत रहेर क्वेसन नम्बर 6 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 7 लिएर उपस्थित भएका छौँ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, द नबिल ब्याङ्क हैज अ रेसियो अफ इक्विटी क्यापिटल टु टोटल एसेट्स of 12.62% and annual report of NIC Asia reports an equity capital to total assets of 6.93%. What is the value of equity multiplier for each of these bank भनौँ है। क्वेसनले के भनौँ भने नबिल ब्याङ्कको इक्विटी क्यापिटल टु टोटल एसेट्स भनेको इक्विटी क्यापिटल डिभाइड बाई टोटल एसेट्सको भ्यालु कति रहेछ 12.62% रहेछ भने एनआइसी एसियाले चाहिँ के रिपोर्ट देखाएको छ त उसको रिपोर्ट अनुसार भन्दाखेरि उसको चाहिँ इक्विटी क्यापिटल टु एसेट्स रेसियो चाहिँ कति रहेछ त 6.93% रहेछ है। अब क्वेसनले सोध्दैछ वाट इज द भ्यालु अफ इक्विटी मल्टिप्लायर फर इच अफ दिस ब्याङ्क। त्यो दुइटै ब्याङ्कहरूको चाहिँ इक्विटी मल्टिप्लायरको भ्यालु कति हुन्छ भन्यो। हाम्रो इक्विटी मल्टिप्लायरको फर्मुला के हो त? फर्मुला के हो भने टोटल एसेट्स डिभाइड बाई टोटल इक्विटी क्यापिटल हो। टोटल एसेट्स डिभाइड बाई टोटल इक्विटी क्यापिटल हुनुपर्नेमा क्वेसनले हामीलाई के दिएको छ त टोटल इक्विटी क्यापिटल डिभाइड बाई टोटल एसेट्स दिएको छ भनेपछि ए चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। त्यस कारणले गर्दा 1 डिभाइडेड बाई यो रेसियो है इक्विटी क्यापिटल टु टोटल एसेट्स रेसियो गरिदिन्छौँ। त्यो गर्दाखेरि हाम्रो के आउँछ त भ्यालु आइदिन्छ है। 1 डिभाइडेड बाई इक्विटी क्यापिटल टु टोटल एसेट्स रेसियो गरिदिन्छौँ। दुइटै ब्याङ्कको इक्विटी मल्टिप्लायर आउँछ। किन त्यसो गर्यौँ भन्दाखेरि जुन हाम्रो इक्विटी मल्टिप्लायरको फर्मुला हुनुपर्ने थियो टोटल एसेट्स डिभाइड बाई इक्विटी क्यापिटल, तर भइदिएको छ के त इक्विटी क्यापिटल डिभाइड बाई टोटल एसेट्स। अहिले हामी गरेर पनि हेरौँला है त। अब बी नम्बरमा भनेको छ नबिल हैज एन आरओए अफ 1.01% and NIC Asia has 1.17%. What must each institution return on equity capital be? What do your calculations tell you about the benefits of an little equity capital as regulations and marketplace allow भनेर क्वेसनले भन्यो है। अब यसले के भनेको भने नबिल ब्याङ्कको आरओए चाहिँ कति रहेछ 1.01% रहेछ र एनआइसी एसियाको आरओए कति रहेछ त 1.17% रहेछ। वाट मस्ट इच इन्स्टिट्युसन रिटर्न अन इक्विटी क्यापिटल बी। रिटर्न अन इक्विटीको भ्यालु चाहिँ कति हुन्छ त है। रिटर्न अन इक्विटी क्यापिटलको चाहिँ भ्यालु कति हुन्छ हरेक इन्स्टिट्युसन भनेको के हो त भन्दा नबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको चाहिँ। अनि वाट डु युर क्यालकुलेसन्स टेल यु अबाउट द बेनिफिट्स अफ ह्याभिङ अ लिटल इक्विटी क्यापिटल एज रेगुलेसन्स अर मार्केटप्लेस विल अलो भन्दैछ। यो भनेको के हो त भन्दाखेरि वाट डु युर क्यालकुलेसन टेल यु अबाउट द बेनिफिट्स अफ ह्याभिङ अ लिटल इक्विटी क्यापिटल भन्दैछ। तपाईँको क्यालकुलेसनको अनुसारले गर्दाखेरि तपाईँको क्यालकुलेसनले चाहिँ के भन्छ त बेनिफिट्स अफ ह्याभिङ अ लिटल इक्विटी क्यापिटल। तपाईँको कम्ती इक्विटी क्यापिटल भयो भने त्यसको बेनिफिट के छ एज रेगुलेसन्स अर द मार्केट प्लेस विल अलो भन्दैछ। त्यो रेगुलेसन अनुसार अर मार्केट प्लेस विल अलो भन्दैछ। अब यसको पनि हामी डिसिजन लेख्ने हो लास्टमा चाहिँ त्यो हेर्छौँ है। ल अब इक्विटी क्यापिटल टु टोटल एसेट्स रेसियो अफ नबिल ब्याङ्क है। इक्विटी क्यापिटल डिभाइड बाई टोटल एसेट्स रेसियो चाहिँ कति छ त 0.1262 अथवा 12.62% छ र इक्विटी क्यापिटल टु टोटल एसेट्स रेसियो अफ एनआइसी एसिया ब्याङ्क चाहिँ कति छ 0.0693 यानि कि 6.93% छ। अब इक्विटी मल्टिप्लायर निकाल्दाखेरि इक्विटी मल्टिप्लायर इज द रेसिप्रोकल अफ इक्विटी क्यापिटल टु टोटल एसेट्स रेसियो। रेसिप्रोकल भनेको ठ्याक्कै अपोजिट क्या इक्विटी क्यापिटल टु टोटल एसेट्स रेसियोको अपोजिट हुन्छ। अब यहाँ हेरौँ ल, यहाँ अलिकति म लेखिदिन्छु। यहाँनिर हेर्नु ल इक्विटी डिभाइड बाई टोटल एसेट्स। टोटल एसेट्स इक्वल टु चाहिँ कति छ त टोटल एसेट्स इक्वल टु चाहिँ 12.62% छ। अब हामीले चाहिएको के हो त टोटल एसेट्स डिभाइड बाई इक्विटी हो। टोटल एसेट्स डिभाइड बाई इक्विटी चाहिएको हो भनेपछि के हुन्छ अब हेरौँ ल। टोटल एसेट्स माथि जाँदाखेरि के हुन्छ टोटल एसेट्स माथि जाँदाखेरि अब यहाँ त के छ त 12.62 मात्रै छ। 12.62% छ भने चाहिँ 1 माथि जान्छ डिभाइड बाई चेन्ज हुँदाखेरि क्या 12.62 हुन्छ। अब यो त पर्सेन्टेज हो 1 डिभाइड बाई 12.62% गरिदिने अथवा 1 डिभाइड बाई 0.1262 गरिदिने। यति गर्दाखेरि हाम्रो भ्यालु आउँछ 7.924 टाइम्स आउँदो रहेछ क्या। अथवा यो अझै बुझिएन भने म अझै सजिलो तरिकाले गरिदिन्छु के त भन्दाखेरि जस्तो हाम्रो इक्विटी डिभाइड बाई टोटल एसेट्स भनेको कति छ 12.62 डिभाइड बाई 1
अब यो बुझौँ ल। यो भनेको टोटल एसेट्समा इक्विटीको पर्सेन्ट कति छ भन्न खोजेको भन्दाखेरि 12.62% चाहिँ टोटल एसेट्समा छ भनेपछि यो टोटल एसेट्स 100% हो भने 12.62% चाहिँ इक्विटी हो भन्न खोजेको। अब हामीले त के चाहिएको छ भन्दाखेरि टोटल एसेट्स डिभाइड बाई इक्विटी चाहिएको छ भने टोटल एसेट्स कति 1 हो डिभाइडेड बाई यो भनेको 12.62% भनेको चाहिँ 0.1262% है। यो पर्सेन्टमा छ त्यस कारणले गर्दाखेरि यो पर्सेन्ट हटाउनै पर्छ क्या। यो 1 भनेको के हो त कि त यहाँ 100 गर्नु पर्यो हो। यहाँ 100 गरियो भने चाहिँ हामीले फेरि यो 12.62 राख्न सक्यो किनभने पर्सेन्ट जहिले पनि 100मा हुन्छ। 100% भनेको चाहिँ फुल क्यापासिटी हो भनेपछि कि यहाँ 100 राख्नु पर्यो कि 1 राख्नु पर्यो। हामीले जेनरली 1 नै राखेर गर्छौँ त्यस कारणले गर्दा यो पर्सेन्टेजलाई डेसिमल फर्ममा राखिदिन्छौँ भनेको 1। अब टोटल एसेट्स माथि जाँदा 1 भयो डिभाइडेड टु इक्विटी भनेको 0.1262 भनेपछि जति आउँछ त्यो भ्यालु यहाँ भयो। अब अर्को हाम्रो कति छ त एनआइसिएसिआको। अब त्यस्तै क्या इक्विटी भनेको हाम्रो कति छ 6.93% भनेको 0.0693 छ डिभाइडेड टोटल एसेट्स 1 भयो भनेपछि अब हामीले टोटल एसेट्स डिभाइड बाई इक्विटी गर्नु छ भने 1 डिभाइड बाई 0.6393 गर 0.0693 गरिदिने त्यो गर्दाखेरि कति आउँछ त 14.43 टाइम्स आयो है। अब रिटर्न अन एसेट्स अफ नोबेल ब्याङ्क रिटर्न अन एसेट्स अफ एनआइसिएसिआई ब्याङ्क दुईवटा दिएको छ है। अब त्यस पछाडि हामीलाई सोध्दैछ रिटर्न अन इक्विटी। अब रिटर्न अन इक्विटी निकाल्नको लागि हामीलाई के फर्मुला थाहा छ त भन्दाखेरि रिटर्न अन इक्विटी इक्वल टु रिटर्न अन एसेट्स इन्टु इक्विटी मल्टिप्लायर इन्डिभिजुअल दिएकै छ त्यस कारणले गर्दाखेरि अब हामी निकाल्नलाई सजिलै सक्छौँ है। रिटर्न अन इक्विटी इक्वल टु रिटर्न अन एसेट्स इन्टु इक्विटी मल्टिप्लायर। अब इक्विटी मल्टिप्लायर त हामीले ए नम्बर क्वेसनमा निकालिसक्यौँ। रिटर्न अन एसेट्स हामीलाई दिएको छ भनेपछि अब हामी सल्भ गर्न सक्छौँ। जस्तो हेरौँ रिटर्न अन इक्विटी हामीलाई कति दिएको छ नोबेल ब्याङ्कको सरी रिटर्न अन एसेट्स कति दिएको छ त 1.01% 1.01 भइहाल्यो। अब यो पर्सेन्टेज हामीले किन यहाँनिर डेसिमल फर्ममा राख्यौँ भन्दाखेरि एउटा अलरेडी पर्सेन्टेजमा छ एउटा टाइम्समा छ भने चाहिँ पर्सेन्टेज इन्टु टाइम्स गर्दाखेरि पर्सेन्टेजमै आउँछ त्यस कारणले यसलाई डेसिमल फर्ममा राखिराख्न पर्दैन है। पर्सेन्टेज इन्टु टाइम्स भएको बेला दुईवटा पर्सेन्टेज छ भने एउटालाई 0 बनाउनु एउटालाई चाहिँ डेसिमल फर्ममा एउटालाई पर्सेन्टेजमै राख्नु पर्यो पर्सेन्टेजमै निकाल्नु छ भने। त्यस कारणले गर्दा यदि अब भ्यालुमा निकाल्नु छ भने दुईटै पर्सेन्टेजलाई चाहिँ डेसिमल फर्ममा राख्ने मल्टिप्लाई गरिदिने। अब नोबेल ब्याङ्कको 1.01% अब हामीले रिटर्न इक्विटी भनेको जहिले पर्सेन्टमा हुन्छ त्यस कारणले गर्दा एउटा पर्सेन्टमा राख्यौँ एउटा टाइम्समा राख्यौँ एन्सर केमा आउँछ पर्सेन्टमै आउँछ। त्यस कारणले 1.01 नोबेल ब्याङ्कको रिटर्न अन एसेट्स र इक्विटी मल्टिप्लायर 7.924 यो मल्टिप्लाई गर्दा 8% आयो। त्यसै गरी एनआइसिएसिआईको 1.17 हाम्रो के छ त रिटर्न अन एसेट्स र इक्विटी मल्टिप्लायर 14.43 छ गर्दाखेरि 16.88% चाहिँ के आयो एनआइसिएसिआईको रिटर्न अन इक्विटी आयो। अब हामीलाई क्वेसन नम्बर सीले के भनेको थियो भने यो क्वेसन नम्बर सी हो। क्वेसन नम्बर सीले के भन्दै थियो भने मतलब सी नभएर त्यसैको डिसिजन पार्ट हो यसलाई सी नै मानिदिँदा पनि भयो है। के भनेको थियो भने व्हाट डु युर क्यालकुलेसन टेल यु अबाउट द बेनिफिट्स अफ ह्याभिङ अ लिटल इक्विटी क्यापिटल। तपाईँको जुन क्यालकुलेसन छ त्यो क्यालकुलेसनले तपाईँको लोअर इक्विटी क्यापिटल हुँदा अथवा कम्ती इक्विटी क्यापिटल हुँदाखेरि के बेनिफिट दियो त है। अनि एज रेगुलेसन अर मार्केट प्लेस विल अलो भन्दैछ एज रेगुलेसन अनुसार अर मार्केट प्लेस विल अलो मार्केट प्लेसले चाहिँ के देखाउँछ भन्ने कुरा हो। अब हेरौँ हाम्रो लोअर इक्विटी क्यापिटलले के देखायो ल। लोअर इक्विटी क्यापिटलले के देखायो भने जस्तो हाम्रो यहाँ इक्विटी क्यापिटल कसको कम्ती छ हेरौँ त इक्विटी क्यापिटल एसको हेरौँ है। यहाँ 12.62% थियो 100%मा 12.62% थियो के को नोबेलको 6.93% थियो एनआइसिएसिआईको भनेपछि इक्विटी क्यापिटल कसको कम्ती रहेछ एनआइसिएसिआईको कम्ती रहेछ। यो कम्ती इक्विटी क्यापिटल हुँदाखेरि यसले के रिजल्ट दियो त भन्दा 14.4 टाइम्स भनेको इक्विटी मल्टिप्लायर चाहिँ हायर गराइदियो यसको तुलनामा। जसको इक्विटी क्यापिटल कम्ती छ त्यसको इक्विटी मल्टिप्लायर चाहिँ के हुँदो रहेछ हायर हुँदो रहेछ। अनि यो हायर इक्विटी मल्टिप्लायरले चाहिँ के गरेको छ त भन्दाखेरि हायर इक्विटी मल्टिप्लायरको कारणले गर्दा रिटर्न के भएको छ त रिटर्न अन इक्विटी हायर भएको छ। अब यहाँ लेख्यो इन द एबभ क्यालकुलेसन सोज द्याट यो माथिको क्यालकुलेसनले के देखायो भन्दा लोअर इक्विटी क्यापिटल इन्क्रिज द इक्विटी मल्टिप्लायर एन्ड हायर इक्विटी मल्टिप्लायर म्याग्निफाइज द आरओई। हायर इक्विटी मल्टिप्लायरले चाहिँ के गर्दो रहेछ बढाएर लगिदिँदो रहेछ केलाई रिटर्न अन इक्विटीलाई। यसरी चाहिँ यो भिडियो सकिन्छ। हस् थ्याङ्क यू।